तपाईँ दोस्रो फिल्म गर्दै हुनुहुन्छ अनुरागपछि केही समय ग्याप रह्यो बिचमा म्युजिक भिडियो म्युजिक भिडियो चाहिँ एलिजा बुक्सनलाई पुनर्जन्म दियो भन्दा के आपत्ति हुन्छ? हुँदैन, एकदमै पुनर्जन्मै हो मेरो र मैले धेरै कुरा सिक्न पाएँ म्युजिक भिडियोबाट होइन। अनि त्यही सिक्दा सिक्दै फिल्मको अफर आयो र घुइँचोको एकदमै राम्रो कथावस्तु एकदमै मन पर्यो मलाई र मैले ओके गरेँ। हजुर, अरू केही छ? कसैको क्वेसन छ? हजुर, सोधिहाल्नु ल। कुञ्चानजीलाई सोधौँ न, कुञ्चानजीले घुइँचो भन्ने फिल्म के हेरेर साइन गर्नुभयो? डिरेक्टर हेर्नुभयो कि नायिकाज्यूलाई हेर्नुभयो कि डिबी अफर आयो गरौँ भनेर गर्नुभयो? यति राम्रो म्युजिक भिडियो तपाईँ अगाडि बढ्दै हुनुहुन्थ्यो होइन, तपाईँको रोजाइ चाहिँ घुइँचो किन भयो? हजुर दाइ, सो मलाई यो मुभीको अफर आउँदाखेरि घुइँचो सुन्दाखेरि अब सुरुमा त मैले स्टोरी कन्सेप्ट के छ भन्ने कुरा नै क्लियर आउट गरेँ। सो हाम्रो दिपेन्द्र दाइ हामी बसेर मैले हाम्रो पुरै एकचोटि स्टोरी कस्तो हुन्छ त र उहाँलाई प्लट हाम्रो सुनाउनु भयो, स्पेसली यसमा मेरो भूमिका के छ त होइन। सो त्यो हिसाबले हेर्दाखेरि आफ्नो एउटा कलालाई पनि एउटा निर्वाह गर्ने एउटा अपर्च्युनिटी पाउँछ जस्तो लाग्यो मलाई र आफ्नो क्षमतापूर्वक काम गर्न सक्छु जस्तो लागेर चाहिँ त्यो हिसाबले गरेको हो। अब त्यसपछि हाम्रो यसमा अभिनेत्री हुनुहुन्छ होइन, टिम के छ कस्तो छ त्यो त पछि आयो। र फर्स्टमा चाहिँ आफ्नो क्यारेक्टर बिल्डअप कस्तो छ र स्टोरी त्यो हिसाबले मलाई अलिकति मलाई इन्ट्रेस्टेड पार्यो। अब एलिजाजी तपाईँ एकदम हटमा आउनु भएको छ आज होइन कार्यक्रममा होइन, फिल्ममा पनि यस्तै हट हेर्न पाइन्छ कि अरू के छ फरक? त्यो त अहिले नभन्नु होला। हजुर, एलिजाजीको कुन अवतार चाहिँ घुइँचोमा हेर्न पाइन्छ? सब क्यारेक्टर अहिले नफुलाउँदा हजुर, अलिअलि हट पनि छ, अलिअलि तपाईँ हट हो कि सफ्ट हो? सफ्ट हो, सफ्ट। हट प्रेसमा मात्रै हो? तपाईँहरूले म्युजिक भिडियो पनि हेरिरहनु भएको छ नि होइन? हजुर, म्युजिक हिजो मात्रै रिलिज भएको एउटा त्यो पनि हट। हजुर, त्यो पनि हटै छ, हेर्नु होला है त्यो पनि। कुञ्चानजीलाई चाहिँ एलिजाजी नायिका भनेर फिल्मको अफर पाउँदाखेरि तपाईँले सबभन्दा पहिला के सोच्नुभयो? मैले सबभन्दा पहिला त अब उहाँलाई पहिलेदेखि अब हाम्रो यो मिडिया लाइनमा देखिरहेको सुनिरहेको व्यक्ति हुनुभयो। अनि त्यसपछि गएर मैले त्यो साइन गर्नु अगाडिसम्म एक दुई दिन टाइम लिएको थिएँ। सो त्यो दौरानमा चाहिँ मैले अब उहाँको काम के कस्तो छ त्यो कुराहरू सबै यसो छनौट गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लागेको छ, त्यो हिसाबमा गएको हो मलाई। दिपेन दाइ जस्तो तपाईँले अगाडि बढाएका 3टा फिल्ममा एकदमै नाम चलेका एकदमै खारिएका कलाकारहरू हुनुहुन्थ्यो 3टै फिल्ममा होइन। अब यो 5औँ फिल्म भनौँ तपाईँको 4औँ बन्दैछ होइन, यो 5औँ फिल्ममा अब कुञ्चानजी डेब्यू हुनुहुन्छ, एलिजाजीको दोस्रो फिल्म छ, कसरी प्रेजेन्ट गर्नुहुन्छ उहाँहरू दुईजनालाई? के सोच्नु भएको छ दिपेन दाइले चाहिँ एज अ डाइरेक्टर रूपमा? यस्तो अब फिल्ममा अभिनय नगरे पनि क्यामेरा फेस चाहिँ कुञ्चानले पनि गराएको छ नि त। अनि त्यस्तै अब एलिजाजीले पनि अब पहिला फिल्मै गरिसक्नुभयो। अर्को कुरा चाहिँ अब उहाँहरूमा एउटा सबभन्दा के भनेदेखि एउटा चाहिँ भित्रदेखिको एउटा सपना हुनु पऱ्यो होइन काम गर्नको लागि, त्यो उहाँहरूमा छ। र अलिअलि क्यामेरा फेस गर्दै गएको र एक्सपोजर पनि पाइसक्यो हुनाले चाहिँ धेरै गाह्रो चाहिँ हुन्न। र तर त्यही पनि फिल्मको छायाङ्कन अगाडि हामी चाहिँ 10-15 दिनको वर्कसप चाहिँ राख्छौँ होइन, त्यो जरुरी पनि छ। पहिला विगतमा पनि मैले न्यु कमरहरूलाई चाहिँ जस्तो अब लिड रोलमा होइन कि साइड रोलमा खेल्नेहरूलाई पनि मैले वर्कसपमा चाहिँ राखेर मात्र सुटिङमा लगाएको छु। कुञ्चानजी जस्तो तपाईँ म्युजिक भिडियोमा एकदमै चक्लेटी एकदमै ह्यान्डसम केटाको रूपमा प्रेजेन्ट हुनुभयो, धेरै केटीहरू तपाईँको त्यो चक्लेटी फेसलाई रुचाए पनि होइन। अब मैले सुनेअनुसार यो फिल्ममा तपाईँको चक्लेटी क्यारेक्टर भन्दा पनि अलिकति फरक क्यारेक्टर छ, त्यो आफूलाई चाहिँ कसरी तपाईँ रूपान्तरित गर्नुहुन्छ, कसरी त्यो क्यारेक्टरमा देखाउनुहुन्छ? हजुर, मलाई चाहिँ कस्तो सोच्थ्यो भने चाहिँ पहिल्यैदेखि नै अब मुभीमा छिर्दाखेरि चाहिँ एउटा चक्लेटी बोयको हिसाबमा नआएर समथिङ एउटा आर्टिस्टको रूपमा मलाई छायाङ्कन मन थियो। सो यसमा अब सुरुदेखि नै क्यारेक्टर अब एउटा गाउँले मान्छेको क्यारेक्टर गर्नुपर्ने छ। सो एकदम रुरल डिस्ट्रिक्ट एकदमै त्यो
जिन्दगी अब त्यो गाडी नदेखेको त्यस्तो टाइपको मान्छेको एउटा रोल पाउँदाखेरि त्यो क्यारेक्टर बिल्डअप गरेर त्यो भूमिका निभाउनु पाउँदा चाहिँ एकदम मलाई आइएम भेरी एक्साइटेड। सो त्यो कुराले पनि मलाई जहिले पनि त्यो चक्लेटी रोल छँदैछ होइन। सो म्युजिक भिडियो धेरै गरिसकेँ। सो समथिङ न्यू के छ त भन्दाखेरि चाहिँ यो मलाई मुभीले अपर्च्युनिटी दिएको छ त्यो आफ्नो क्षमता देखाउन पाउने। सो त्यो हुनाले चाहिँ मलाई एकदम आभारी छु। मेरो प्रश्न छ ल, बधाई चाहिँ सबैजनालाई, बधाई चाहिँ सबैजनालाई, विशेष गरी चाहिँ हाम्रो एलिजाजीलाई। जस्तो पेट्रोल बिना, डिजेल बिना र अहिले त इलेक्ट्रिसिटी बिना होइन गाडी चल्नै गाह्रो हुन्छ क्या। त्यसै गरी दिपेन्द्र लामालाई चाहिँ दयाङ राई बिना फिल्म बनाउन गाह्रो हुन्छ। एउटा के फ्याक्टर भयो कि तपाईँ ओके हुनुभयो, एक प्रश्न। दोस्रो, यो घुइँचो जुन टाइटल छ नि यसको चाहिँ त्यो जात सोध्न मन लाग्यो क्या मलाई। कुन जातको फिल्म हो क्या यो? अब हेर्दाखेरि होइन डार्क एक्सन डार्क पनि देखिन्छ होइन। त्यस पछाडि एउटा कुनै साँगुरो सहरको स्टोरी जस्तो पनि लाग्छ होइन। यसको जात के होला यो पनि बुझाइदिनु प्लिज। जान र नेपालीमा जात, अङ्ग्रेजीमा जान र होइन जान रे। यो फिल्म चाहिँ अब सोसल ड्रामा नै हो। यसमा अब ह्युमर पनि हुन्छ अनि के अरे अलिअलि रोमान्स पनि हुन्छ, सस्पेन्स पनि हुन्छ। अब त्यही त अब हामीलाई अलिकति खिचडी खाने बानी छ होइन दर्शकहरूलाई। र अर्को कुरा चाहिँ दयाङ बिना पनि त मैले फिल्म त गरेँ त मैले त कपी गरेँ अनि 6 मास कपी गरेँ होइन। यो त फर्स्ट टाइम होइन। केही प्रेसरहरू थियो प्रड्युसरको पार्टबाट भन्ने बुझाएको नि त हामीले। 6 मास पकेमा प्रड्युसरको होइन हालिमुहाली थियो भन्ने त हामीले बुझाएको नि त। हालिमाली त सबै पैसा हालेपछि त हालिमालीको हुनु पुरा र एलिजाजीले है यो संयोग बस भनौँ या विडम्बना है लगभग 4-5 वर्ष अगाडि नै दिपेन्द्रजीसँग तपाईँले फिल्म गरेको कुरा त्यसको एउटा साक्षीमा पनि हो होइन। त्यति बेला चाहिँ अब नपत्याएको हो या भाग्यले साथ त्यति बेला नपत्याएको या खोज्दै आउनु भयो नि? होइन, मैले खोजेको होइन, प्रोड्युसरले खोज्नु भएको दिपेन्द्रजीलाई त। तर त्यतिखेर चाहिँ व्यस्त हुनुहुन्थ्यो उहाँ, दिपेन्द्रजी व्यस्त हुनुहुन्थ्यो र एउटा जुरी पनि हुनु पर्दो रहेछ। जस्तै अनुरागमा सबै कुरा भयो, मैले पनि हतारमा गरेँ त्यो मुभी, त्यस्तै भयो। मैले सिकेँ, लड्दै पढ्दै त सिकिन्छ नि होइन। र मैले म्युजिक भिडियोबाट धेरै कुराहरू सिकेँ र अझै पनि घुइँचोमा म त्यत्तिकै गर्दिनँ, धेरै अभिनय सिकेर क्लासेसहरू लिएर कुनसाङतिर म धेरै वर्कसपमा बसेर धेरै कुराहरू सिकेर म त्यहाँ फ्लोरमा जानेछौँ। थ्याङ्क यू। एलिजाजीलाई मेरो प्रश्न, जस्तो कुनै फिल्मको चाहिँ अफर आइरहँदाखेरि त्यसको स्टोरी पढ्न दिइरहँदाखेरि ऋषि दाइसँग चाहिँ कतिको सल्लाह चाहिँ लिनुहुन्छ? कस्तो राम्रो क्वेसन गर्नुभयो। एकदमै उहाँ नै हो मेरो गुरु, मलाई सिकाउने, मलाई यो मेरो लाइक अब हुन्छ नि हाम्रो स्क्रिप्टहरू हेरेर मलाई चित्त बुझेर होइन, चित्तमा सबै कुरा हेरेर बुझेर म त्यही डिसिजनले गर्नुहुन्छ मलाई गाइड। हजुर, घुइँचोको विषयमा भन्नुपर्दा चाहिँ ऋषि दाइसँग कति समय कुरा अब किनभने टाइम दाइको त अब हुन्न। हजुर, होइन मलाई एकदमै कथावस्तु मन परेको छ ऋषिजीलाई पनि। र तिमीले सक्छौ र यु क्यान डु इट, तर धेरै सिकेर क्लासेसहरू लिएर मात्रै। हजुर, जस्तो एउटा एक्टर भइसकेपछि धेरै किसिमको रोलहरू गर्न मन लाग्छ होइन। एलिजाजीलाई चाहिँ गर्न मन लागेको म चाहिँ यस्तो टाइपको चाहिँ गर्छु भन्ने चाहिँ कस्तो छ? एकदमै यो घुइँचोमा मलाई पनि मेरो आफ्नो कथावस्तु, मेरो त्यसमा क्यारेक्टर कस्तो छ त्यो सबै कुरा हेरेर बुझेर हामी धेरैजन हामी बसेर सल्लाह गरेर मात्रै डिसिजन लिएको हो। र चित्त बुझ्दैछ एउटा कलाकार भइसकेपछि आफूलाई मनपर्ने भन्दा पनि हामीले जुनसुकै कथावस्तुलाई पनि हामीले चाहिँ न्याय दिन सक्नुपर्छ जस्तो लाग्छ मलाई। र म योचोटि चाहिँ यो घुइँचोबाट चाहिँ मैले नयाँ तरिकाले म आउँदैछु र राम्रो गर्छु भन्ने मलाई धेरै आशा राखेको छु। धेरैजनाको हजुरहरू सबैजनाको माया साथ पाउँछु भन्ने मलाई धेरै आशा राखेको छु र म धेरै मेहनत गरेर आउनेछु। हजुर। ओके, कुनसाङजीलाई मेरो क्वेसन, म्युजिक भिडियोमा चाहिँ धेरै जस्तो मल्लिकाजीसँग चाहिँ हजुरको जोडी मन पराइदिनु भएको छ दर्शकले। सो फिल्म पनि डेब्यु फिल्म पनि मल्लिकासँगै गर्नु पाए जस्तो सोच्थ्यो कि थिएन हजुर? हजुर, मल्लिका र मेरो चाहिँ अब त्यस्तो
डेफिनेटली अब यही मुभी खेल्छु भनेर जस्तो थिएन प्लानिङ केही पनि, तर अवश्य आउने दिन भन्ने पनि हुनेछ। तर त्यो अब आई थिङ्क भाग्य पनि खेल्यो, भाग्य अब मलाई यो मुभी जुड्यो होइन। सो उसको पनि अहिले कलेजको त्यो सिलसिलाले गर्दा अलिकति बिजी भएको कारणले चाहिँ सो मैले यो मुभी गर्नु अब यहाँतिर लागेँ म चाहिँ। उसको मेरो पनि कामहरू अब प्लानिङमा धेरै कामहरू हुँदैछ। सो त्यो छँदैछ अब त्यही हो, अब एज अ क्यारेक्टर र एज अ एक्टर त अब एज अ आर्टिस्ट त अब डिफ्रेन्ट मान्छेसँग काम गर्न पाऊँ, कस्तो केमिस्ट्री आउँछ, कस्तो हुन्छ भन्ने त्यो एउटा जिज्ञासा हुन्छ। सो त्यो हुँदाखेरि चाहिँ मलाई त्यो डिफ्रेन्ट मान्छेसँग काम गर्न अझै रमाइलो लाग्छ। नेपाली फिल्म इन्डस्ट्रीमा अनुपम खेसी र प्रतिपन तपाईँलाई टक्कर दिने नायक जन्मिँदैछ। अब त्यो सिलसिला तपाईँले होइन, क्वेसन फेरि नेपाली फिल्म इन्डस्ट्रीमा अनुपम खेसी र प्रतिपनलाई टक्कर दिने नायक जन्मिँदैछ। अहिले यस्तो के हामीलाई टक्कर दिने नायक भन्दाखेरि पनि हामीलाई चाहिँ काम लाग्ने नायक चाहिँ चाहिन्छ कि। अब टक्कर दिने उहाँलाई टक्कर दिने भन्दाखेरि पनि एउटा इन्डस्ट्रीलाई काम लाग्ने एक्टर चाहिँ जन्मियो भने त्यो चाहिँ मेरो लागि सफलता हुनेछ है। जस्तो कुलसाङले चाहिँ राम्रो काम गर्यो भनेदेखि, राम्रो एक्टर हो भनेर चिन्यो भनेदेखि त्यो चाहिँ राम्रो स्टार जन्मिन्छ, स्टार जन्मिन्छ, स्टार जन्मिनु सक्छ। अब अहिले नै दाबी गर्दैन होइन।